महाराज पहिलो भ्रमबाट जाग्नुस्। हे महाराज, पहिलो भ्रमबाट जाग्नुस्। तपाई ब्राह्मण हुनुहुन्न, क्षत्रिय हुनुहुन्न, वैश्य हुनुहुन्न, शूद्र हुनुहुन्न, कोही पनि मान्छे। याद राख्नुहोस्, यस अत्यन्त क्रान्तिकारी प्रतीत हुन्छ यो शब्द। किनकि आज पनि जातको नाउँमा, वर्गको नाउँमा, वर्णको नाउँमा हाम्रो समाज विभाजित छ। आज पनि जातको नाउँमा, वर्ग वर्णको नाउँमा हाम्रो समाज विभाजित छ। एउटा मान्छेले अर्को मान्छेले छोएको पानी नखाने, पानी नचल्ने चलन कतिपय ठाउँमा, कतिपय अवस्थामा अहिले पनि अवस्थित नै छ। यही वर्ण विभाजनको कारण, वर्ण भेदको कारण हामी मान्छेले मान्छेलाई बुझ्न नसक्ने, आफ्नै दाजु भाइलाई स्वीकार्न नसक्ने अवस्था छ। Can you imagine it? अहिले पनि हामी अमानवीय भइरहेका छौं। अहिले पनि जातको नाउँमा, वर्गको नाउँमा, वर्णको नाउँमा हामी कोही गर्वमा बाँचिरहेका छन्, कोही त्यही जातको नाउँमा शर्ममा बाँचिरहेका छन्। जात ठुलो भनाउँदाहरू गर्व गर्छन्, साना भनाउँदाहरू शर्म गर्छन्। गर्व गर्नु पनि पाप हो, शर्म गर्नु पनि पाप हो। यो वर्ण व्यवस्था साँच्चै भन्ने हो भने हिन्दू समाजको क्यान्सर जस्तो भइदियो। त्यसकारण कतिपय मान्छेहरू धर्म परिवर्तन गर्दैछन् यही वर्ण व्यवस्थाको कारण। कतिपय मान्छेहरूले ज्यान गुमाएका छन् यही वर्ण व्यवस्थाको कारण। अतः हजारौं वर्ष अगाडिको कुरा, त्यही बेला राजा जनकलाई अष्टावक्र महामुनिले सिधै प्रवचन पस्के, महाराज पहिला त भ्रमबाट बाहिर आउनुहोस्। भ्रम के त भन्नाले म कुनै न कुनै वर्णमा छु, कोही ब्राह्मणमा, कोही वैश्यमा, कोही क्षत्रियमा, कोही शूद्रमा। महाराज मान्छे वर्ण हुनै सक्दैन। न तुम विप्रादिको वर्णो। हेर्नुहोस् है, हे महाराज तिमी कुनै पनि वर्णमा छैनौ, पहिलो यो कुराबाट जाग। अनि त्यहाँ प्रसङ्गवश कुरो के पनि आएको छ भने वर्ण व्यवस्था त वेदबाट सुरु भएको छ। अनि वेदले दिएको यो वर्ण व्यवस्था गलत त नहोला नि महाराज, गलत त नहोला नि मुनि, महामुनि हो। यहाँनिर हामी सबै सतर्क भएर बुझ्नुपर्ने कुरा के त भने वर्ण व्यवस्था वेदबाट आएको हो कि त्यो गलत थियो? त्यो गलत पनि थिएन। फेरि याद राख्नुहोस्, कुन प्रसङ्गमा त्यो गलत हुन्छ, कुन प्रसङ्गमा त्यो सत्य हुन्छ, त्यो समयले बताउने कुरा। अतः यहाँनिर हामी सबैले वेदको त्यो मर्मलाई बुझौं। वेदको दुईवटा काण्ड, प्रमुख काण्ड छन्। एउटा काण्ड हो कर्म काण्ड, अर्को काण्ड हो ज्ञान काण्ड। यसलाई फेरि पनि ध्यानमा राखौं, वेदको प्रमुख दुईवटा काण्ड कर्म काण्ड र ज्ञान काण्ड। कर्म काण्ड कसको लागि वेदमा व्यवस्था गरिएको भने जो मान्छे जीवनमा धन कमाउन चाहन्छ, पद कमाउन चाहन्छ, प्रतिष्ठा कमाउन चाहन्छ, अर्को शब्दमा सफल हुन चाहन्छ, जो मान्छे बेसिक नीडको लागि संघर्ष गर्दैछ, घाँस वास कपास आदिको लागि जो मान्छे संघर्ष गर्दैछ, जसले जीवनमा भौतिक उपलब्धि खोजिरहेको हुन्छ, अर्को शब्दावलीमा जसले जीवनमा भौतिक प्रगति खोजिरहेका हुन्छन्, उनीहरूको लागि कर्म काण्डको व्यवस्था भएको हो।
किनकि कर्मकाण्डले जाति व्यवस्थामा ब्राह्मणको कर्म यो हो, क्षत्रियको कर्म यो हो, वैश्यको कर्म यो हो र शूद्रको कर्म यो हो भनेर छुट्याइदिएको छ। र यो आफ्नो कर्ममा टेकेर, याद राख्नुहोस्, आफ्नो कर्ममा टेकेर प्रगति गर्दै जाऊ, आफ्नो कर्ममा टेकेर, आफ्नो वर्ण अनुसारको कर्ममा टेकेर प्रगति गर्दै जाऊ र कमाऊ र जीवनलाई बनाऊ, सफल बनाऊ, सार्थक बनाऊ। यो कर्म काण्डको रहस्य हो। त्यसकारण जो सफल हुन चाहन्छ, जो सांसारिक हुन चाहन्छ, उनीहरूले कर्मकाण्डलाई पछ्याउनु स्वाभाविक हो। यसलाई म अलिकति आधुनिक भाषामा वर्णन गर्न चाहन्छु। विश्वविख्यात मनोवेत्ता अब्राहम मास्लोले हायरार्की अफ निड्स भनेर व्याख्या गरेका छन्, जो हामीले कोर्समा पनि पढ्दै आएका हौं। हायरार्की अफ निड्समा मान्छेको पहिलो निड के हो त भन्नाले बेसिक निड, घाँस बास कपास सहवासका कुराहरू, यो बेसिक निड हो। यो बेसिक निड पूरा भइसकेपछि मान्छे त्यसमा चित्त बुझाउन सक्दैन, सन्तुष्ट हुन सक्दैन। त्यो पूरा भएपछि मान्छेले दोस्रो निड खोज्छ, त्यो हो सुरक्षा, सेक्युरिटी। शारीरिक रूपमा, मानसिक रूपमा ऊ सुरक्षित हुन चाहन्छ, त्यसकारण उसले बिहेबारी गर्छन्, त्यसकारण उसले घर परिवार बसाउँछन्, किनकि ऊ सुरक्षित हुन चाहन्छन्। यो दोस्रो निड हो। तर त्यो निड पूरा भएपछि ऊ सन्तुष्ट हुँदैनन्, फेरि उसको खोज जारी रहन्छ। त्यसपछि उसले के खोज्छ त भने प्रेम, प्यार, माया खोज्छ। मलाई माया गर्न यार, माया गर्न मलाई। ऊ मायाको भोको हुन्छ। मानव माया पाएपछि सबै पाए जस्तो उसलाई भ्रम हुन्छ। अब माया पाउँछ, प्रेम हुन्छ। याद राख्नुहोस्, त्यो माया पाइसकेपछि ऊ यहाँ पनि सन्तुष्ट हुँदैनन्। उनले के खोज्छ त्यसपछि? सम्मान खोज्छ। याद राख्नुहोस्, अमेरिकाको रिपोर्ट मैले पढ्दै थिएँ। अमेरिकामा डिभोर्स हुनुको कारण मायाको अभाव होइन, एक आपसमा सम्मानको अभावमा डिभोर्स हुन्छन्। प्राय डिभोर्स मायाको कमीले हुँदैनन्। जोइरो पोइ भएपछि, कोहीसँग बसेपछि स्वाभाविक रूपमा माया लाग्छ। छुना साथ नै अक्सिटोसिन हर्मोन रिलिज हुन्छ बडीबाट। याद राख्नुहोस्, यो कसैले कसैलाई यसरी बडीमा छुना साथ अक्सिटोसिन हर्मोन रिलिज हुन्छ र अक्सिटोसिन हर्मोनले मायाको फिलिङ ल्याउँछ। त्यसकारण जोइपोइमा मायाको कमी हुँदैन, सम्मानको कमी हुन्छ। अनि त्यो मलाई अपमान गर्यो भने फिलिङ जहाँ हुन्छ, मलाई वास्तै गरेन, मलाई दिनुपर्ने सम्मान दिएन, मलाई होच्यायो। प्राय जसो हाम्रो समाजमा श्रीमानले श्रीमतीलाई होच्याउने गर्छन्। अझ त्यो होच्याएको कुराले पनि मान्छे भित्रबाट पीडित हुन्छ र डिभोर्सको कारणसम्म बन्न जान्छ। अतः मान्छेले अन्ततः के खोज्छ? सम्मान, धन छ, पद छ, प्रतिष्ठा छ, र यो सबै कुरा सम्मान प्रतिष्ठाभित्र आयो। त्यसकारण कसैले स्कुल बनाउँछ, कसैले धर्मशाला बनाउँछ, कसैले ठुल्ठुलो दान दक्षिणा पनि नाम सम्मानित हुनको लागि, नामको लागि दिने गर्दछ। किनकि प्रेम पनि पाइसके, अब घाँस बास कपास पनि पुरा भयो, सुरक्षित पनि छु, सबै कुरा छ, तर शान्त छैन मन, भड्किरहेको छ मन। अब उसलाई के चाहियो त भन्नाले सम्मान पाएपछि सबै होला भन्ने लाग्छ। तर यो सम्मान पनि जीवनको अन्तिम आवश्यकता होइन। यो अब्राहम मास्लोको कुरा गर्दैछु, हायरार्की अफ निड्समा। अनि सम्मान पनि पाए, तै पनि मन अशान्त छ, तै पनि जीवन धन्य भएको छैन, तृप्त भएको छैन, खुसी भएको छैन। अनि उसले अन्तमा खोज्ने कुरा के हुन्छ? सेल्फ एक्चुअलाइजेसन। याद राख्नुहोस्, अन्तमा मान्छेले खोज्ने के हुन्छ त? सेल्फ एक्चुअलाइजेसन। यो म को भन्ने कुरा, त्यसको खोज, म जुन चीजको लागि जन्मिएको हुँ, म को हुँ, यो सबभन्दा अन्तिम निड हुन्छ। दिस इज द लास्ट निड अफ लाइफ, सेल्फ एक्चुअलाइजेसन। याद राख्नुहोस्,
जबसम्म जबसम्म सेल्फ एक्चुअलाइजेसन हुँदैन तबसम्म जिन्दगी भट्कै गर्छ। यो अब्राहम मास्लोको हायरार्की अफ निड्स को कुरा हो। यहाँले नेटमा सर्च गर्न सक्नुहुन्छ। अब हामी वर्ण व्यवस्थातिर आउँ, वेदको व्यवस्थातिर आउँ। वेदमा पनि यही कुरालाई मध्यनजर राखेर ज्ञानकाण्ड र कर्मकाण्डको व्यवस्था भएको छ। कर्मकाण्ड भनेको तैयो निड हो, मान्छेको बेसिक निड्स। ज्ञानकाण्ड भनेको अन्तिम निड हो। दिस इज द लास्ट निड अफ लाइफ। अतः कर्मकाण्ड पछ्याउनेले जात पछ्याउँछन्, वर्ग पछ्याउँछन्, वर्ण पछ्याउँछन्, त्यो सामान्य कुरा हो। तर महाराज तपाईं ज्ञान, मुक्ति, वैराग्य खोज्दै हुनुहुन्छ, जीवनको अन्तिम आवश्यकता खोज्दै हुनुहुन्छ। त्यसकारण महाराज यो भ्रमबाट बाहिर आउनुहोस्। न तुम विप्रादिको वर्णो। अब मैले आफूलाई बाहुन मान्ने, मैले आफूलाई चाहिँ क्षत्रिय मान्ने, मैले आफूलाई वैश्य मान्ने, मैले आफूलाई शूद्र मान्ने हो भने ज्ञान कहिल्यै पाउँदैन। सक्यो कुरा। कमाउन सकिन्छ यसबाट, जिन्दगी चलाउन सक्छ यसबाट। त्यो बेला वर्ण व्यवस्था त्यस्तै थियो। तर यसबाट मुक्ति पाइँदैन। महाराज यदि तपाईँ मुक्ति खोज्दै हुनुहुन्छ, यदि तपाईँ आत्मज्ञान खोज्दै हुनुहुन्छ, महाराज यदि तपाईँ वैराग खोज्दै हुनुहुन्छ भने पहिलो कुरा यो भ्रमबाट मुक्त हुनु। न तुम विप्रादिको वर्णो। तपाईँ कुनै पनि वर्णमा हुनुहुन्न। आजबाट मेरो कुनै जात छैन भनेर बुझ्नु, मेरो कुनै वर्ण छैन भनेर बुझ्नु। मैले वर्णलाई बोकेर हिँड्यो भने म मुक्त हुँदैन। त्यसकारण अध्यात्ममा दीक्षित हुनासाथ जात चाहिँ फाल्ने चलन छ। अध्यात्ममा दीक्षित हुनासाथ आनन्द जोडिन्छ कतै, दास जोडिन्छ कतै, स्वामी जोडिन्छ कतै, तर त्यहाँ जात जोडिँदैन। किनकि यो जात बन्धन हो, फालिन्छ त्यसलाई। अतः यो मुक्ति खोज्ने, ज्ञान खोज्ने, सत्य खोज्ने, जीवनको अन्तिम आवश्यकतातिर आउने मान्छेले यो भ्रमबाट मुक्त हुनुपर्छ कि म कुनै वर्णको, म कुनै जातको। न तुम विप्रादिको वर्णो न आश्रमी। अर्को यो भन्दा कडा शब्द आश्रमी छ। आश्रमी भनेको चारवटा आश्रमको अवस्था छ। 25 वर्षसम्म ब्रह्मचर्य आश्रम, त्यसपछि 25 देखि 50 सम्म गृहस्थाश्रम, त्यसपछि 75 सम्म वानप्रस्थाश्रम र त्यसपछि सन्यास आश्रम भनेर जीवनलाई सेवर्ष मानेर 25 वर्षको चारवटा आश्रमको कन्सेप्ट छ। र त्यो अनुसार यदि तपाईँ 25 वर्ष मुनि हुनुहुन्छ भने ब्रह्मचर्य आश्रममा हुनुहुन्छ। 25 वर्षभन्दा 50 वर्ष, 25 वर्षदेखि 50 वर्षभित्र हुनुहुन्छ भने गृहस्थाश्रममा हुनुहुन्छ। त्यहाँभन्दा माथि परम्परागत रूपमा वानप्रस्थाश्रममा र त्यसभन्दा माथि सन्यास आश्रममा। तर त्यो पनि भ्रम हो महाराज। त्यसकारण म विद्यार्थी भनेर नभन्नु होला। अब म गृहस्थी, छोरा छ, छोरी छ, कोही छ, जोई छ, कोही छ, नो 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 यो पनि नभन्नु होला। म सन्यासी, यो पनि नभन्नु होला। म वानप्रस्थी, यो पनि नभन्नु होला। तपाईँ कोही पनि होइन। नो मोर, फर्गेट। किनकि तपाईले म विद्यार्थी भन्ना साथ तपाईको दायित्व के हुन्छ त? सारा दायित्व आत्मज्ञानलाई बिर्सेर विद्यार्जनमा केन्द्रित हुन्छ। म गृहस्थी भन्ना साथ सारा आत्मज्ञानलाई बिर्सेर, मुक्तिका ज्ञानलाई बिर्सेर मेरो सारा दायित्व कहाँ केन्द्रित हुन जान्छ? परिवारलाई थान्नुमा, खाली चाहिँ परिवारलाई हुर्काउनुमा। परिवार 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 परिवारको सेरोफेरो मात्रै घुम्छ। अब म सन्यासी भन्न थाल्यो भने फेरि मेरो सारा दायित्व धर्मको सेरोफेरोमा मात्रै घुम्छ। म मुक्तितिर जाँदै जाँदैन। त्यसकारण न तुम विप्रादिको वर्णो नाश्रमी। म कुनै पनि यो चारवटा आश्रमभित्र पर्दैन। नाश्रमी
नाच्य गोचर, यो भन्दा अझ एक कदम माथि। न आक्ष्य गोचर भनेको, अक्ष्य भनेको आँखा, आँखाले देखिने यो शरीर त्यो पनि म होइन। आँखाले देखिने यो शरीरले बनाएको यो घर, यो परिवार, यो संसार त्यो पनि म होइन। यसलाई यसरी बुझ्नुस्, न तुम विप्रादिको वर्णो नाश्रमी नाक्ष गोचर, ल यति नै एउटा होइन। त्यसो भए के भनिन् त हौ? अब सबै होइन ल म माने, अब के हो नि त भन्ने प्रश्न त उठ्दो हो। यसमा अष्टावक्र भन्नुहुन्छ, तिमी यो होइनौ, यो होइनौ, यो होइनौ, असङ्गोसी, तिम्रो कुनै सम्बन्ध पनि छैन, कुनै सम्बन्ध कसैसँग पनि छैन। अब हामीले त जिन्दगीभर सम्बन्ध बनाएर बसेका छौँ। हेर्नुहोस् है, यो सम्बन्ध के त? यिनी मेरा श्रीमती, यिनी मेरा छोरा, यिनी मेरा श्रीमान हो, यिनी दाइ, यिनी भाइ, यिनी साथी, सम्बन्धै सम्बन्ध, सम्बन्धै सम्बन्धको जालो, माकुराको जालोमा झिङ्गा परे जस्तै हामी सम्बन्धको जालोमा परिरहेका छौँ। यानी माकुराको जालोमा झिङ्गा परे झैं हामी सम्बन्धको जालमा छौँ। अनि यहाँ अष्टावक्र भन्नुहुन्छ, असङ्गोसी, मेरो कुनै सम्बन्धै छैन, कसैसँग केही नातै छैन। यो नाता शरीरको नाता। अनि यिनी घरको मेरो श्रीमानको त, यो त शरीरको श्रीमान हो, मेरो होइन। क्यान यु इमेजिन? यिनी मेरो श्रीमती, यो मेरो शरीरको श्रीमती हो। क्यान यु से लाइक दिस? आजसम्म त मेरो श्रीमती, मेरो श्रीमानी, मेरो श्रीमानी, मेरो छोरा, मेरो छोरा, मेरो छोरा, मेरो छोरा, यसैबाट त सारा दुःख, तर पीडा, दर्द, समस्या आइरहेको यही कारणले होइन? मेरो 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 होइन यार, मेरो शरीरको भन्दिनु। त्यसकारण चाहिँ मेरो छोराले दुःख दियो भन्न पाइँदैन। अब मेरो शरीरको छोराले यो शरीरलाई दुःख दिइरहेको छ, यो शरीरको छोराले यो शरीरलाई दुःख दिइरहेको छ। मेरी आमा, मेरी आमा, मेरी आमा, मेरी आमा, यो शरीरको आमा हो, मेरो त आमै हुँदैन। किनकि म त आत्मा हुँ। आत्माको न आमा हुन्छ, न आत्माको बाउ हुन्छ, आत्माको न छोरा हुन्छ, न आत्माको छोरी हुन्छ। आत्मा त निसङ्ग हो, असङ्ग। त्यसैले याद राख्नुहोस्, मेरो छोरा, मेरो छोरा, छोरा, यही मोहले त सिद्धिएको मान्छे। मेरो बाउ, मेरो बाउ, मेरो बाउ, यही मोहले त सिद्धिएको। मेरो दाइ, मेरो भाइ, मेरो मेरो मेरो, म को हुँ थाहा छैन, मेरो आइसक्यो त्यहाँ। म को हुँ नै मलाई थाहा छैन, तर मेरो मेरो, यो पनि मेरो, यो पनि मेरो, यो पनि मेरो। मेरो मेरो भन्छौ तिमी, तिमी भन्ने कोही छैन, तिम्रो तिम्रो भन्ने जति आखिरमा कोही छैन। मेरो मेरो भन्छौ तिमी, तिमी भन्ने कोही छैन, तिम्रो तिम्रो भन्ने जति आखिरमा केही छैन। यो मरेपछि ठ्याक्कै थाहा हुन्छ। यो मेरो छोरा, मेरो दाइ, अब मरेपछि ठ्याक्कै थाहा हुन्छ यो होइन रहेछ भनेर। यो मेरो घर, यो मेरो देश, यो मेरो जात, यो मेरो वर्ग, यो मेरो वर्ण, के किन मेरो, के किन मेरो बनाएर बसेका छौँ मान्छेहरू। एकचोटि फ्याक्क मरिएपछि त के पनि छैन। तर त्यो बेला ढिलो भइसक्यो। अब ज्ञान पाउँदैन। अब त कि नर्क जाने हो कि स्वर्ग जाने हो, अब त चोइस छैन, फिनिस्ड। किन इमेजिन? त्यसैले महाराज यो कुरा बुझ्नु, तिमी असङ्ग हौ, तिम्रो कुनै सङ्ग छैन। त्यसकारण यो मेरो दाइ, यो मेरो भाइ, यो मेरो जात, यो मेरो वर्ग, यो मेरो वर्ण, जति पनि मेरो मेरो भनिरहेका छौँ, यो शरीरको भनेको हो। या नाता शरीरको छ, या नाता मनको छ, तर मेरो नाता छैन। मेरो नाता छैन कि शरीरको नाता छ। अब एकचोटि कलम र कपी समातेर मेरो मेरो भन्ने के छ भनेर लेख्नुहोस् त। अनि यो जसलाई तपाईँले मेरो छोरा, मेरो छोरी भन्नुहुन्छ नि, यो शरीरको हो कि मेरो हो? आफैलाई सोध्नुहोस्। मेरो घर भन्नुहुन्छ, यो शरीरको घर हो कि मेरो घर हो?
अनि यो मेरो भन्ना साथ मोह सुरु भयो, मेरो भन्ना साथ मोह सुरु भयो र जहाँ मोह छ त्यहाँ दुःख बाहेक परिणाम दुःख हुन्छ, त्यो बाहेक केही पनि हुँदैन। मान्छे जिन्दगीभर दुखी किन त भन्नाले यही मोहको कारणले, यही एट्याचमेन्टको कारणले गर्दा। अतः महाराज असङ्गोसी, तिमी असङ्ग हौ, तिम्रो कुनै सम्बन्ध छैन कसैसँग, किनकि आत्माको कसैको केही पनि सम्बन्ध हुँदैन। असङ्गोसी निराकार हो। हे महाराज यो शरीर तिमीले जो देखिरहेका छौ त्यो तिमी होइन। हे महाराज तिम्रो वर्ण तिम्रो होइन, तिम्रो पद तिम्रो होइन, यो जम्मै कि तनको कि मनको। तिमी त निरञ्जन हौ, निराकार हौ, असङ्ग हौ। निरञ्जन, निराकार, असङ्ग हौ। यो सूत्र फेरि पनि बुझ्नुस्। तिमी आत्मा हौ त्यसकारण तिमी निरञ्जन हौ, तिमी आत्मा हौ त्यसकारण तिमी निराकार हौ। र यो जति पनि सम्बन्ध छ, कि शरीरको सम्बन्ध छ कि मनको सम्बन्ध छ, तिम्रो सम्बन्ध के पनि छैन। यु आर फ्री अफ सम्बन्ध। असङ्गोसी निराकारो। अब अन्तिम वाक्य के छ? विश्व साक्षी सुखी भव। हे महाराज यो तनको मनको विश्वको तिमी साक्षी मात्र हौ, आत्मा साक्षी मात्र हुन्, किनाराको साक्षी जसको कुनै लिनु दिनु हुँदैन, साक्षी मात्र। बस महाराज जब तिमीले आफूलाई यो एट्याचमेन्टबाट मुक्त गरेर, तनको एट्याचमेन्टबाट, मनको एट्याचमेन्टबाट मुक्त गरेर म आत्मा हुँ, म निरञ्जन निराकार हुँ भनेर बुझ्छौ अनि विश्व साक्षी हुन्छौ, त्यसपछि त्यहाँ बाँकी एउटा चिज रहन्छ, सुख बाँकी रहन्छ। जो चिज मान्छेले धनमा खोज्छ, पदमा खोज्छ, पुगेन पत्नीमा खोज्छ, पुगेन पतिमा खोज्छ, पुगेन छोराछोरीमा खोज्छ, पुगेन नाता नातिमा खोज्छन्। मान्छेले जिन्दगी भर सुखको लागि बिहे गर्नुभयो, सुखको लागि सन्तान जन्माउनु भयो, सुखको लागि फिल्म हेर्नुहुन्छ, सुखको लागि फुटबल हेर्नुहुन्छ, सुखको लागि क्रिकेट हेर्नुहुन्छ। सुखकै लागि त सबै कुरा गर्छन् मान्छेले। तर महाराज त्यो सुख, शाश्वत सुख, जब तपाईले म शरीर होइन, मन होइन, वर्ण होइन, म निरञ्जन निराकार छु भनेर बुझ्नुहुन्छ, निरञ्जन निराकार हुँ भनेर बुझ्नुहुन्छ, म आत्मा हुँ, म मात्र चेतना हुँ भनेर बुझ्नुहुन्छ, त्यसपछि त तपाईँ विश्व साक्षी हो, परिवारको साक्षी हो, संसारको साक्षी हो, मात्र साक्षी हो। यसरी साक्षी रूपमा आफूलाई बुझ्न साथ तपाईँ सबै दुःखबाट मुक्त हुन्छ। त्यसैले त्यहाँ भनिएको छ विश्व साक्षी सुखी भव। बिना एट्याचमेन्ट यो संसारलाई भोग्नु, बिना एट्याचमेन्ट संसारलाई भोग्नु, परिवारलाई भोग्नु, यो पाँचवटा इन्द्रिय यो भोगको लागि दिएको हो। तर यो भोगको स्वरूप कस्तो हुन्छ? त्यागपूर्वक भोग। याद राख्नुहोस्, भोग्ने नै हो, आँखाले पनि भोग्ने हो, तर त्यहाँ त्याग जोडेर भोग्ने हो। याद राख्नुहोस्, कानले पनि भोग्ने नै हो, तर त्याग जोडेर भोग्नु पर्यो। नाकले पनि भोग्ने नै हो, त्याग जोडेर भोग्नु पर्यो। मुखले पनि भोग्ने नै हो, जिब्रोले पनि भोग्ने नै हो, तर त्याग जोडेर भोग्नु पर्यो। यो छालाले पनि भोग्ने नै हो, त्याग जोडेर भोग्नु पर्यो। तेन त्यक्तेन भुञ्जेथा, यो उपनिषदको वचन, त्याग पूर्वक भोग गर। छोड्नु केही पनि छैन संसारमा। तपाईँ जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, जुन परिवारमा हुनुहुन्छ, इट्स अल राइट। समस्या के त? त्यसमाथिको एट्याचमेन्ट समस्या। एट्याचमेन्ट कहाँबाट आएको? म शरीर ठानेर एट्याचमेन्ट आउँछ, म जात, म वर्ग, म वर्ण, म नाम ठान्यो भने समस्या आउँछ। म जात पनि होइन, वर्ग पनि होइन, वर्ण पनि होइन, म शरीर पनि म होइन भनेर ट्याक्कै बुझ्न साथ
ती सारा समस्या समाप्त हुन्छ, किनकि तपाईँ त्यो बेला मात्र साक्षी हो। यो कुरा बुझ्नको लागि एउटा छोटो मेडिटेसनको प्रयोग गर्नुपर्छ। यो कुरा छर्लङ्ग हुनको लागि एउटा मेडिटेसनको प्रयोग गरौँ। ढाड सिधा, गर्दन सिधा, गहिरो सास तान्नुस् 3 पल्ट। पूरा सास तान्नुस् नाकबाट, मुखबाट छोड्दिनुस्। पूरा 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 सास छोड्नुस्। फेरि एकपल्ट। स्टेप 1, सबैले आफ्नो नाम उच्चारण गरेर यो वाक्य बनाउनुस्। जसरी उदाहरणको लागि म राम प्रसाद शर्मा हुँ, अथवा म तसिडेले शेर्पा हुँ, अथवा म हरि श्रेष्ठ हूँ, अथवा म माया देवी टन्डुकार हूँ। कुनै पनि नाम आफ्नो जे छ, आँखा बिल्कुल बन्द राख्नुहोला। अब यो ध्यान हो, पिली पिली हेर्नुभयो भने ध्यान हुँदैन। अतः नाम आफ्नो उच्चारण गर्नुस्। म रामबहादुर गुरागाई हुँ। आफ्नो नाम जातसहित उच्चारण गर्नुहोला। अब यो नामको साथ जोडिएका सम्बन्ध छन्। यो नामका श्रीमती, यो नामको मान्छेको श्रीमान, छोरा छोरी, संसार, परिवार सबै छ। र यो सबै कुरासँग जोडिएको समस्या छ। त्यो समस्यालाई पनि कल्पना गर्नुस्, सम्बन्धलाई पनि कल्पना गर्नुस्। म पूर्णचन्द्र डवाडी, यो डवाडीको नाममा सम्पत्ति पनि होला, बाउ पनि होला, आमा पनि होला, छोरा पनि होला, छोरी पनि होलान्, के होलान्। तर योसँग जोडिएको भयानक समस्याहरू पनि छन्। सम्पत्ति छ, सम्पत्तिसँग समस्या जोडिन्छ। बाबा आमा छन्, बाबा आमासँग समस्या छन्। छोराछोरी, छोराछोरीसँग समस्या। सबैतिर समस्या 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 जोडिएका छन्। म फलाना फलाना। अब दोस्रो चरणमा आउँ। म जातलाई छोडेर म रामबहादुर अथवा रामप्रसाद मात्रै, म हीरा देवी मात्रै। जातलाई फाल्दिनुस्। यो जातलाई फालेर आफ्नो नाम मात्रै उच्चारण गर्नुस्। म पूर्ण, म राम, म श्याम, म हरिमाया। जातलाई फाल्न साथ अब तपाईँ आफूलाई बाल्यकालसँग जोड्नुस्। किनकि बाल्यकालमा हामीसँग जातको अवधारणा थिएन। तपाईँ सानो बेलामा फर्कनुस्, जहाँ तपाईलाई जातको बोधै थिएन, वर्णको बोधै थिएन। तपाईँ कोसँग खेल्नुहुन्थ्यो त्यसलाई याद गर्नुस्। के खेल्नुहुन्थ्यो त्यसलाई याद गर्नुस्। के बदमासी गर्नुहुन्थ्यो सानो बेला त्यसलाई पनि याद गर्नुस्। यानी सानो बेला तपाईको मस्तीलाई याद गर्नुस्। त्यहाँ जात छैन। जो पै त्यही मान्छेसँग हामी खेलेर बसेका हुन्थ्यौं। जहाँ मन लाग्छ त्यहाँ गइरहेका हुन्थ्यौं। हाँस्न मन लागे हाँस्थ्यौं, रुन मन लागे रुन्थ्यौं, झगडा गर्न मन लागे झगडा गर्थ्यौं र तत्काल फेरि मिली पनि हाल्थ्यौं। अतः त्यो बाल्यकालको मस्तीलाई याद गर्नुस्। बाल्यकालको त्यो फ्रिडमलाई याद गर्नुस्। अब तेस्रो स्टेपमा आउनुस्। म मात्रै। अब नाम पनि फाल्दिनुस्। मात्र केवल म। त्यहाँ जात त अघि नै फाल्यो। अब नाम पनि फाल्दिनुस्। म मात्रै।
यो मको कसैसँग सम्बन्ध छैन, मात्र म। तपाईँ निर्बन्ध हुनुहुन्छ, मात्र म म म म। यसलाई जातसँग नजोड्नुहोस्, यसलाई नामैसँग नजोड्नुहोस्। यो ममा अब आफ्नो नाम पनि छोडेपछि यो शरीर पनि बिर्सौँ, म भन्ने यो शरीर पनि बिर्सौँ। मात्र मको बोध छ, तर शरीर पनि छैन, बिर्सौँ। म म म। अब अन्तिम चरणमा म पनि छोडिदिनुहोस्, खाली बन्नुहोस्। खाली बन्नुहोस्। अब बिस्तारै आँखा खोल्नुहोस्। यसरी तपाईँ जातबाट मुक्त, नामबाट मुक्त, म भन्ने शब्दबाट मुक्त हुँदा, खाली हुँदा सुखको अनुभव, आनन्दको अनुभव भएकाहरूले हात उठाइदिनुहोस् त। भेरी गुड, भेरी गुड, भेरी गुड, भेरी गुड। द्याट्स इट। जब म भन्ने बोध हुँदैन, यो शब्द हुँदैन, त्यो बेला जे बाँकी रहन्छ त्यो सुख हो, त्यो आनन्द हो, त्यो मुक्ति हो। यो सारा दुःख त नामबाट, जातबाट, वर्गबाट, म भन्ने एट्याचमेन्टबाट, त्यहाँबाट आएको होइन र? क्यान यु इमेजिन इट? अब अन्तिम कुरातिर आउँ, उदाहरणतिर आउँ। अहिले हामी 21औं शताब्दीमा छौँ। हामी 21औं शताब्दीमा मोबाइलको युगमा छौँ। यो मोबाइललाई अलिकति बुझौँ। यो मोबाइललाई बुझिसकेपछि यो एनालोजीले, यो उदाहरणले जिन्दगीलाई बुझ्न सघाउँछ, अष्टावक्रलाई बुझ्न सघाउँछ। यो मोबाइल भनेको यो बक्स भयो, जसलाई हार्डवेयर भनिन्छ। यो बक्स भयो मोबाइलको, बाकस हो, हार्डवेयर भयो। बट्टा, अझ बाकस पनि होइन, बट्टा। यो मोबाइलको बट्टा हो, यो मोबाइलको बट्टा हो, राइट? सबैको बट्टा फरक फरक हुन सक्छ। यो मोबाइल, अब यो मोबाइलको भ्यालु यो बट्टामा हुँदैन। मोबाइलको भ्यालु यसलाई खोलिसकेपछि जुन प्रोग्राम आउँछ, जुन यसमा सफ्टवेयरहरू छन्, त्यो सफ्टवेयरको आधारमा मैले मोबाइल चलाउने हो। अतः यो मोबाइलको भ्यालु सफ्टवेयरमा हुन्छ। सफ्टवेयर, हार्डवेयर। अब यसलाई जीवनसँग बुझ्नुहोस्। यो मोबाइलको शरीर हो, यो मोबाइलको शरीर हो। अनि सफ्टवेयर भनेको मोबाइलको मन हो। यो शरीर पनि चेन्ज हुन्छ, पुरानो पर्दै पर्दै जान्छ। मन त मोबाइलको क्षण क्षणमा चेन्ज भइरहेको हुन्छ। चित्र कति फास्ट चेन्ज हुन्छ मोबाइलभित्र। एउटै चिज हेर्दा पनि फास्ट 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 चेन्ज भइरहेको हुन्छ। यो मोबाइलको सफ्टवेयर भनेको मोबाइलको मन हो, मोबाइलको चित्त हो। अब यो बाकस या बट्टा र यसभित्रको सफ्टवेयर, दुई चिज, यो दुवै चिजको प्राण के हो त, केन्द्र के हो त? व्हाट इज मोर इम्पोर्टेन्ट? यो बाकस इम्पोर्टेन्ट हो कि यसभित्रको प्रोग्राम इम्पोर्टेन्ट हो? यो तपाईहरुलाई क्वेश्चन हो। एकचोटी आफैलाई प्रश्न गर्नुस् त, तपाईको मोबाइलको भ्यालु बढी छ कि या सफ्टवेयर जसबाट चित्रहरू, साउन्डहरू, ध्वनिहरू उत्पादित हुन्छ, कुन चाहिँ इम्पोर्टेन्ट छ? मोबाइलको बढी इम्पोर्टेन्ट छ कि मोबाइल भित्र आउने प्रोग्राम इम्पोर्टेन्ट छ? एकजना मित्रले सफ्टवेयर भनेर लेख्नु भयो, कसैले हार्डवेयर पनि भन्नु होला, दुवै गलत हो। इम्पोर्टेन्ट सफ्टवेयर पनि होइन, इम्पोर्टेन्ट हार्डवेयर पनि होइन। याद राख्नुस्, इम्पोर्टेन्ट सफ्टवेयर पनि होइन, इम्पोर्टेन्ट हार्डवेयर पनि होइन। द मोस्ट इम्पोर्टेन्ट फ्याक्टर के त भन्नाले यो हार्डवेयरलाई, यो सफ्टवेयरलाई मेन्टेन गर्नलाई त्यहाँ इलेक्ट्रिसिटी चाहिन्छ। यदि इलेक्ट्रिसिटी या ब्याट्री निकालिदियो या चार्ज निकालिदियो भने, पावर निकालिदियो भने, ऊर्जा निकालिदियो भने यो बाकस डेड हुन्छ, मोबाइल डेड हुन्छ।
इट डज नट वर्क, राइट? अब हेर्नुहोस् है, मोबाइल लाखौं पर्न सक्छ, सफ्टवेयर थोरै पैसा पर्छ, हार्डवेयर धेरै पर्छ। सबभन्दा कम पैसा त इलेक्ट्रिसिटी होइन, 10 रुपियाँको चार्ज गरे पुग्छ। 10 रुपियाँको चार्ज, इलेक्ट्रिकल चार्ज भएन भने 2 लाखको मोबाइललाई बर्बाद पार्दिन्छ या 4 लाखको मोबाइललाई बर्बाद पार्दिन्छ 10 रुपियाँको चार्ज पाइदिएन भने। अब हेर्नुहोस् है, यहाँ गजबको कुरा छ। यो मोबाइलको आत्मा के हो? यो मोबाइलको आत्मा इलेक्ट्रिसिटी इज द सोल अफ or द स्पिरिट अफ द मोबाइल। मोबाइल देखिन्छ, यी मोबाइल, यी मेरो चाहिँ सामसुङको, यी मेरो आइफोन, यी मेरो आइफोन, राइट? सफ्टवेयर पनि देखिन्छ, चलाएपछि सफ्टवेयर देखियो, हार्डवेयर पनि देखियो, सफ्टवेयर पनि देखियो। तर यो देखिने सफ्टवेयर, यो देखिने हार्डवेयरको आत्मा के त? नदेखिने करेन्ट, इलेक्ट्रिसिटी। त्यो इलेक्ट्रिसिटी झिक्दियो भने दुवै डेड। अनि यो बेला म नहाँसे को हाँस्ने? किनकि 2 लाखको मोबाइललाई 10 रुपियाँले धानेको हुन्छ। क्यान यु इमेजिन इट? क्यान यु इमेजिन इट? हो, मेरो शरीर जुन छ नि, यो विकास आनन्दको दाढीवाल शरीर, यो दाढीवाल मोबाइल हो। यो दाढीवाल मोबाइल, अनि यो दाढीवाल मोबाइलले दिने प्रवचन, यसको सफ्टवेयर, राइट? यसको मन, यसको चित्त, त्यो सफ्टवेयर हो। अब यो सफ्टवेयर त महसुस गर्न सक्छु म यो विचार गर्छु, म ऊ विचार गर्छु, म यो कल्पना गर्छु, त्यो कल्पना गर्छु, यो पनि म महसुस गर्न सक्छु। तर यो मेरो मन, यो मेरो चित्त, यो मेरो शरीर, यो दुवैको सेन्टरमा के छ त? नदेखिने आत्मा छ। नदेखिने आत्मा छ, जसलाई पुरुष भनिन्छ, चेतना भनिन्छ। त्यो चेतना, त्यो कन्सियसनेसको कारणले गर्दा यो शरीर जीवित छ, यो मन पनि जीवित छ। यदि त्यो प्राण गइदियो भने चाहिँ सबै कुरा गयो। त्यसकारण जसरी मोबाइलमा शरीर हुन्छ, मन हुन्छ र आत्मा हुन्छ, करेन्ट आत्मा हो, इलेक्ट्रिसिटी आत्मा हो, सफ्टवेयर मन हो र हार्डवेयर चाहिँ तन हो, शरीर हो, त्यस्तै हामी पनि त्यस्तै मोबाइल हौं। यो चाहिँ हार्डवेयर भयो, मन चाहिँ सफ्टवेयर भयो, तर यो दुवैलाई चलाउने आत्मा इलेक्ट्रिसिटी। अब अर्को पनि उदाहरण सुन्नुस्। एक दिन यो पुरानो पर्छ, त्यसपछि यो आउट मोडल हुन्छ, यो मर्छ मोबाइल, त्यसपछि यो मर्छ। यो मरेपछि मैले के गर्छु? अर्को किनेर ल्याउँछु। यो फुटेपछि के गर्छु? म अर्को किनेर ल्याउँछु। याद राख्नुस्, मेरो मोबाइल फुट्दाखेरि पनि सफ्टवेयर फुट्दैन, अर्को किनेर ल्याएपछि सफ्टवेयर फेरि चालु हुन्छ। त्यसकारण मान्छे मरिसक्दा पनि उसको मन, ऊ लोभी भएर मर्यो, ऊ पीडित भएर मर्यो, ऊ दुखी भएर, ऊ अज्ञानी भएर मर्यो भने अर्को जन्म लिँदाखेरि त्यो पुरानै सफ्टवेयरले काम गर्छ उसलाई। पुरानै सफ्टवेयरले काम गर्छ, जन्म जन्मसम्म पुरानो सफ्टवेयर चल्छ। त्यसलाई मन भनिन्छ, त्यसलाई संस्कार भनिन्छ, जन्म जन्मको संस्कार। अतः यो बिग्रिन्छ, यो फुट्छ, अर्को आउँछ, अनि सफ्टवेयर पनि चेन्ज भइरहेको हुन्छ। तर त्यो सफ्टवेयरलाई चलाउने, त्यसको पछाडिको जुन आत्मा तत्त्व हो इलेक्ट्रिसिटी, त्यो न फुट्छ, न बिग्रिन्छ, न चेन्ज हुन्छ। त्यो हिजो पनि थियो, आज पनि छ, भोलि पनि छ। इलेक्ट्रिसिटी इज अलवेज देयर। त्यो निरञ्जन छ, निसङ्ग छ, त्यो निराकार छ। इलेक्ट्रिसिटी कसैले देख्दैन, तर महसुस हुन्छ, छोयो भने करेन्ट लाग्छ। त्यही इलेक्ट्रिसिटीको कारणले गर्दा हिटर बल्छ, फ्यान चल्छ, बरफ बन्छ, हावा चल्छ, के हुन्छ, सबै कुरा हुन्छ। त्यही सिम्पल नदेखिने इलेक्ट्रिसिटीको कारणले सारा संसार चलाइदिन्छ, त्यही ऊर्जाको कारणले सारा संसार चलाइदिन्छ। त्यस्तै नदेखिने यो हाम्रो आत्मा हो, त्यसैले सारा संसारलाई, सारा जीवनलाई, सारा तनलाई, मनलाई चलाइरहेको छ। दुर्भाग्य
यो सारा चिजलाई चलाउने, कहिले नमर्ने, कहिले नाश नहुने त्यो अविनाशी मेरो आत्मा म चिन्नै चाहन्न। मैले त शरीरलाई म भनेर बुझेँ, अनि शरीरको नातालाई मेरो नाता भनेर बुझेँ। त्यही त घाटा भएको हो जीवन। त्यसकारण अब छुट्याइदिनु यो शरीरको नाता हो, अब छुट्याइदिनु यो मनको नाता हो। म त आजाद छु। त्यही भनेको हो, न तुम विप्रादिको वर्णो नाश्रमी नाच्य गोचर असंगोसी निराकारो विश्व साक्षी सुखी भव। हे महाराज, यो सारा संसारको, यो छोराको, छोरीको, शरीरको, मनको, तनको साक्षी मात्र हौ, म साक्षी मात्र हो भनेर बुझ्यो भने यही क्षणमा अहिले सुखको अनुभूति हुन्छ। जसरी अघि हामीले जुन मेडिटेसन गर्यौं, छोटो मेडिटेसन, त्यसमा हामीले सबै बिर्सदै बिर्सदै जाँदा अन्तमा के बाँकी रह्यो? सुख बाँकी रह्यो। अब यो सुख भनेको मुक्तिको, इन्लाइटेनमेन्टको पूर्वाधार हो भनेर बुझ्नुस्। जो मान्छे मनमा दुखी भइरहन्छ त्यो मान्छे कहिल्यै पनि मुक्त हुँदैन। जो मान्छेको मानसिक रूपमा दुखी भइरहन्छ त्यो मान्छे कहिल्यै पनि मुक्त हुँदैन। यो फेरि पनि मैले जोड दिएर भन्न चाहन्छु, जसको मनमा जहिले पनि तनाव, जहिले पनि शङ्का, जहिले पनि पीडा, जहिले पनि दर्द, जहिले पनि कचकच गरिरहने मन मुक्तिमा पुग्नै सक्दैन। मुक्तिमा पुग्ने 10 वटा स्टेपहरू, जसलाई 10 भूमि भनिन्छ, बुद्धले यसलाई 10 भूमि भन्नुभयो। त्यो 10 वटा भूमिमा पहिलो भूमि, पहिलो फाउन्डेसन, यसलाई भनिन्छ आह्लाद भूमि। आह्लाद भनेको आनन्द, पहिलो भूमि हो आनन्द भूमि। जो मान्छे लगातार सुखको अनुभव गर्दैन, सुखको अनुभव खाएर सुख होइन, नाचेर सुख होइन, हाँसेर सुख होइन, गाएर सुख होइन, केही नगर्दा पनि मलाई टेन्सनै छैन, केही नगर्दा पनि मलाई दुःख नै छैन, यो अवस्थालाई सुख भनिन्छ। सुख भनेको मैले फिल्म हेरिरहेछु सुखी छु होइन, यो चाहिँ यो ब्रह्म सुख। मैले पत्नीलाई हेरे सुख हुन्छ, अब नहेरेपछि दुःख हुन्छ, यो त भ्रम भयो, राइट? त्यसकारण कुनै कारणवश आइरहेका सुख भनेको त्यो कारण पुरानो भएपछि, कारण गएपछि या पुरानो भएपछि दुःख हुन्छ। सुख त त्यो हो बिना कारणै फिलिङ हुन्छ, किनकि आत्माको स्वभावै सुख हो, किनकि आत्माको स्वभावै सुख हो। सच्चित आनन्द घन ब्रह्म भनेको त्यही हो। त्यसकारण जब तपाईले केही नगर्दा पनि तपाई विचलित हुनुहुन्न। याद राख्नुस्, तपाई आध्यात्मिक बन्नु भयो कि भएन भन्ने मापदण्ड नै के त भने, मैले केही नगर्दा पनि मलाई शान्तिको अनुभूति भयो, खुसीको अनुभूति भयो, आनन्दको अनुभूति छ भने म आध्यात्मिक भइसकेँ। होइन मलाई केही नगर्दा त बोर मात्रै हुन्छ सर भनेको, केही नगर्दा बोर हुनु भनेको म अहिले आध्यात्मिक भएको छुइनँ। याद राख्नुस्, केही नहुँदा पनि सुख हुनुपर्छ, केही नहुँदा पनि खुसीको बोध हुनुपर्छ। अनि केही नगर्दा भनेको यहाँ अष्टावक्रले प्रष्टै कुरा भन्नुभएको छ। त्यो के त भने, म शरीर होइन, म मन होइन, यसको नाता गोटा जो छन् त्यो पनि म होइन, मेरो होइन भनेर साक्षी बनिदिनु भयो भने त्यही बेला तिमी सुखी हुन्छौ। बस साक्षी। अरे यार, छोरा पार चाहिँ खुसी हुने होइन, छोरी पार खुसी हुने होइन, पैसा कमाएर खुसी हुने होइन, यो सबैलाई थाहा छ। सुखी हुनलाई त साक्षी भए पुग्छ, त्यसलाई पैसा चाहिँदैन। हे मान्छेहरू, त्यही खुसीको लागि पैसा पैसा पैसा, त्यही पैसाले शरीर बर्बाद भयो, त्यही पैसाले आनन्द बर्बाद भयो, त्यही पैसाले सारा कुरा भस्म भयो। हो, यो पैसा भनेको हाइड्रोजन बम जस्तो क्या। एटम बम चाहिँ हानिदियो भने सबै भस्म हुन्छ अरे, हाइड्रोजन बमलाई चाहिँ हिर्काइदियो भने, हानिदियो भने मान्छे प्राणी जम्मै मर्छ, तर कुनै पनि पदार्थ चाहिँ केही पनि हुँदैन रे। घर जस्ताको तस्तै हुन्छ, मोबाइल जस्ताको तस्तै हुन्छ, क्यामेरा जस्ताको तस्तै हुन्छ, टेलिभिजन जस्ताको तस्तै हुन्छ, तर चाहिँ प्राणीहरू चट हुन्छ। हाम्रो हालत पनि त्यही हो। घर पनि बच्यो तर आफू सिद्धियो, छोरा बच्यो आफू सिद्धियो, छोरी बच्यो आफू सिद्धियो। संसारको सबै कुरा बचायौँ हामीले, आफूलाई बचाउन सकेनौँ। आफू त दुखीका दुखी, 12 छोरा 13 नाति, बुढाको डोक्रो काँदैन।
तपाईसँग लाखौं कुरा बचाइदिनु भयो तपाईले। हेर्नुस् त घरमा तपाईसँग कतिवटा सामान छ गन्नुस् त, गन्दा गन्दै बरु तपाई काल होला, तर त्यो सामान चाहिँ गन्न सकिँदैन। यति जोडिसक्नु भयो तपाईले, यति नाता जोडिसक्नु भयो, यति पैसा जोडिसक्नु भयो, यति वस्तु जोडिसक्नु भयो, तर कतैबाट पनि सुखी भइरहन सकेन। किन? सुखी हुनलाई साक्षी हुनुपर्छ क्या। त्यसकारण यहाँ सूत्र बुझ्नुस्, त्यो भोगले खुसी हुने होइन, साक्षीले खुसी हुने हो। भोग त एकै क्षणमा विलय भएर जान्छ। त्यसैले हे राजन, बडा गजबको सूत्र छ त्यहाँ, बडा गजबको। असङ्गोसी, तिम्रो कुनै नाता छैन। निराकार हो, तिम्रो कुनै आकार छैन। करेन्टको कुनै आकार हुँदैन, आत्माको कुनै आकार हुँदैन। विश्व साक्षी सुखी बाबा। त्यसकारण तिमी साक्षी मात्रै हो। बस साक्षीमा फर्क, सुख बाहेक केही पनि हुँदैन। र यो सुख भनेको भूमि हो, फाउन्डेसन हो। जब केही नगरी पनि सुख आउन थाल्छ, अब मेरो इन्लाइटेनमेन्ट धेरै नजदिक छ भनेर बुझ्नुस्। जब मलाई केही नगर्दा पनि तनाव हुँदैन, शान्त हुन्छु। किनकि केही नगर्दा पनि त केही त गरिरहेको हुन्छ, कि खाइरहेको हुन्छु, कि उठिरहेको हुन्छु, कि बसिरहेको हुन्छु, कि सुतिरहेको हुन्छु, कि टोयलेटमा हुन्छु, कि कोठामा हुन्छु, कि बैठकमा हुन्छु, केही त भइरहेकै हुन्छ। अनि जे भइरहेको छ त्यसमाथि म साक्षी छु, र त्यो साक्षीले मलाई सुखी बनाउँछ भने अब मेरो एनलाइटनमेन्ट टाढा छैन। याद राख्नुहोस्, केही नगरिकन तपाईलाई बोर भइरहेको छ भने मानसिक समस्या, डिप्रेसन टाढा छैन भनेर बुझ्नुस्। मलाई केही नगर, सबै कुरा गर्दा पनि बोर हुन्छ सर भन्छ नि मान्छेले। फिल्म हेर्दा पनि बोर, स्वास्नीलाई भेट्न पनि बोर, लोग्नेलाई भेट्न पनि बोर, जाइबारी बोर हुन्छ भने अब तपाईँ मानसिक रोग चाहिँ टाढा छैन भनेर बुझ्नुस्। तीन किसिमको मानसिकता होइन। मैले स्वास्नीलाई हेर्दा, छोरालाई हेर्दा, छोरीलाई हेर्दा, सिनेमालाई हेर्दा मलाई खुसी लाग्छ भने अहिले तपाईँलाई मानसिक रोग टाढा, धेरै टाढा छ। तपाईँ सामान्य मान्छे हुनुहुन्छ। तर स्वास्नीलाई हेर्दा पनि दुःख, लोग्नेलाई हेर्दा पनि दुःख, पैसालाई हेर्दा पनि दुःख, घुम्दा पनि दुःख, यानी बोरै बोर, जे गर्दा पनि स्वाद आइरहेको छैन भने अब मानसिक रोग टाढा छैन भनेर बुझ्नुहोस्। अब अर्को अवस्था के त? मैले केही गरिरहेको छैन, तर म तनावमा छैन, सुखमा छु भने इन्लाइटेनमेन्ट टाढा छैन भनेर बुझ्नुहोस्। याद राख्नुहोस्, केही नगर्दा पनि मलाई तनाव छैन, केही नगर्दा पनि दुःख छैन, म साक्षी मात्रै छु, सुखको बोध भइरहेछ। केही नगर्दा पनि सुखको बोध भइरहेको छ भने मेरो इन्लाइटेनमेन्ट टाढा छैन। त्यसकारण जैनहरूले के भने, डुइङ नथिङ, सिटिङ साइलेन्टली, वाच ग्रास ग्रोज बाई इटसेल्फ। फेरि एकपल्ट, डुइङ नथिङ, सिटिङ साइलेन्टली, वाच द ग्रास ग्रोज बाई इटसेल्फ। केही नगरिकन चुपचाप बस्नु र हेर्नु कि घाँस आफै उम्रिन्छ। यो घाँस भने के त? सुख। केही नगरिकन चुपचाप बस्नु, त्यत्तिकै सुख उम्रियो भने तिमी मुक्तिको नजदिक छौ। सिनेमा हेर्दा पनि दुःख छ, श्रीमती हेर्दा पनि दुःख छ, छोराछोरी भेट्दा पनि दुःख छ, साथी भेट्दा पनि दुःख छ भने मानसिक रोग नजदिक छ भनेर बुझ। श्रीमती हेर्दा आनन्द, फिल्म हेर्दा आनन्द, नहेर्दा दुःख, मिठो खाँदा आनन्द, नखाँदा दुःख भने तपाईँ अहिले बीचमा हुनुहुन्छ, तपाईँ सामान्य मान्छे हुनुहुन्छ भनेर बुझ्नुहोस्। द्याट्स अल। थ्याङ्क यू भेरी मच। जय होस्।